नमस्कार साथीहरू च्यानलमा वेलकम छ साथीहरू आजको भिडियोमा चाहिँ हामी यो लघुवित्त कम्पनीहरूको बारेमा कुरा गर्नेछौँ मैले चाहिँ दसवटा लघुवित्त कम्पनीहरूलाई आजको लिस्टमा राखेको छु र रा साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा चा, सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला ओके साथीहरू आज चाहिँ हामी राम्रो डिभिडेन्ड दिने माइक्रो फाइनेन्स कम्पनीको बारेमा कुरा गर्नेछौँ साथीहरू हामीले अर्को हिजोको भिडियोमा चाहिँ बिसवटा ब्लुचिप कम्पनीको बारेमा कुरा गरेको थियो त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ र साथीहरू आजको भिडियोमा चाहिँ हामी यो राम्रो डिभिडेन्ड दिने माइक्रोफाइनेन्स कम्पनीहरूको बारेमा कुरा गर्नेछु मैले अलरेडी यसको अझै आर्टिकल लेखिसकेको छु होइन यसलाई म यो यसको आर्टिकलको लिङ्क म तपाईँलाई यो डिस्क्रिप्सनमा दिइदिन्छु होइन यो चाहिँ अब माइक्रोफाइनेन्सहरू चाहिँ नेपालमा कसरी इस्टाब्लिस भयो होइन यसले के काम गर्छ भनेको चाहिँ मैले डिटेलमा भनिदिएको छु होइन तपाईँले चाहिँ अब यो मैले यसको लिङ्क दिइदिन्छु होइन यो लिङ्कमा गएर हेर्नु होला र आजको टप टेन लिस्टमा चाहिँ होइन मैले सबै डिटेलमा राखेको छु त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ म यसको लिङ्क चाहिँ भिडियोको पनि डिस्क्रिप्सनमा राख्दैछु साथीहरू <सछ़ियों> यो माइक्रो माइक्रोफाइनेन्स कम्पनीहरू चाहिँ धेरैवटा छन् जुन चाहिँ एकदमै राम्रो कम्पनीहरू छन् र साथीहरू आजको भिडियोमा चाहिँ मैले दसवटालाई होइन डेटा निकालेर राखेको छु जुन चाहिँ तपाईँलाई म यो भिडियोमा भन्नेछु सबैभन्दा पहिला रहेको छ छिमेक माइक्रोफाइनेन्स कम्पनी होइन यो यो कम्पनीको चाहिँ अब डेटा हेर्दाखेरि चाहिँ विगत दस वर्षदेखि एकदमै डिभिडेन्ट राम्रो दिँदै दे दे आइरहेको देखिन्छ यहाँ देख्न सक्नु यो चाहिँ तपाईँको कति वर्ष होइन यो चाहिँ अब अठसट्ठी सडसठीदेखिको अहिलेको योसम्म आएको छ होइन तपाईँले हेर्न सक्नुहुन्छ यसको डिभिडेन्ट हिस्ट्री हेर्दाखेरि चाहिँ यो बोनस चाहिँ बोनस सेयर हो त्यसपछि यो चाहिँ क्यास डिभिजेन्ड हो यो दुइटा टोटल गरेर यहाँ देख्न सक्नुहुन्छ उन्तिस पर्सेन्ट त्यसपछि चौवालिस पर्सेन्ट चालिस पर्सेन्ट पैँतालिस पर्सेन्ट बहन्न त्यसपछि बाउन्न तपाईँले चाहिँ यो यसरी हेर्न सक्नुहुन्छ र साथीहरू यसको चाहिँ अहिले मार्केट प्राइस राखेको रहेको छ सत्र सय साठी होइन यो चाहिँ मैले जुन अहिले भिडियो बनाउँदैछु त्यतिखेरको मार्केट मार्केट प्राइस हो यो चाहिँ पछि गएर चेन्ज हुनसक्छ होइन घट्न सक्छ बढ्न सक्छ त्यो चाहिँ तपाईँले आफैले हेर्नु होला मैले यसको लिङ्क चाहिँ होइन यो अन्तिममा यो आर्टिकलको अन्तिममा राखिदिन्छु र भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ र यसको इपिएस रहेको छ उनसत्तरी होइन यसको चाहिँ क्यु थ्रीको रिपोर्ट अनुसार हो सतहत्तर अठहत्तरको त्यसपछि पी रेसियो रहेको छ पच्चिस होइन बुक भ्यालो भनेको यहाँ देख्न सक्नुहुन्छ दुई सय अन्ठाउन्न छ र दोस्रोमा रहेको साथीहरू यो मिरिमिरे माइक्रो फाइनेन्स कम्पनी यसको पनि हिस्ट्री हेर्दाखेरि यसले पनि राम्रो बोनस दिइरहेको देखिन्छ होइन या तपाईँले हेर्न सक्नुहुन्छ टोटल यो चाहिँ टोटल पर्सेन्टेज हो होइन डिभिडेन्डको यो चाहिँ अब बोनस भयो यो चाहिँ क्यास डिभिजन्ट भयो होइन यिनीहरू चाहिँ वर्ष भयो तपाईँले बुझ्नु भएको छैन भने अझ यो आर्टिकल आर्टिकलमा हेर्नु होला र यसको अहिलेको मार्केट प्राइस भनेको चाहिँ सोह्र सय सत्तर छ होइन यो चाहिँ मैले यो मार्केटबाट उठाएको अहिलेको करेन्ट प्राइस हो यो पछि पनि चेन्ज हुनसक्छ र इपिएस हेर्दाखेरि चाहिँ यसको पैँतालिस होइन छ होइन अनि त्यसपछि यो क्यु थ्रीको रिपोर्ट अनुसार हो त्यसपछि पी पिइरेसी भनेको छत्तिस छ त्यसपछि बुक भ्यालु भनेको यहाँ देख्न सक्नुहुन्छ चा। एक सय उनासत्तरी एक सय उनासाठी र साथीहरू रह तेस्रोमा रहेको छ सूर्योदय माइक्रो माइक्रोफाइनान्स कम्पनी होइन जुनको रहेको छ जुन चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ अहिले विगत चार वर्षदेखिको हिस्ट्री हेर्दाखेरि चाहिँ यसले पनि एकदमै राम्रो आ, बोनस लिइरहेको देखिन्छ देखेर जानुहुन्छ यहाँ सिक्सटिन पर्सेन्ट छयालिस पर्सेन्ट पैँतालिस बिस पर्सेन्ट होइन यो चाहिँ अब स्टक बोनस भएन यो चाहिँ अब क्यास रिटर्न दिने भयो र यसको अहिलेको मार्केट प्राइस भनेको चाहिँ एउटा सेयर कति रहेको छ भने सत्र सय पन्ध्र रहेको छ अनि यो यसको इपिएस तेत्तिस त्यसपछि पिरेसियो पचास बुक भ्यालु भनेको एक सय छप्पन्न र यसको पनि क्यु थ्रीकै रिपोर्ट अनुसार हो र साथीहरू चौधौँमा रहेको छ फर्ड होइन माइक्रो फाइनेन्स कम्पनी रहेको छ यसको चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू यो पाँच चार वर्षको यसको हिस्ट्री हेर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ विगत चार वर्षदेखि चाहिँ चौहत्तरमा चाहिँ उसले तिर्थ चौहत्तरमा पचास पर्सेन्ट होइन बनास् के अरे स्टक बोनस मात्रै त्यसपछि पच्चिस पर्सेन्ट पचहत्तरमा त्यसपछि बत्तिस पच्चिस गरेर हेर्न सक्नुहुन्छ र यसको टोटलमा यो क्यास डिभिडेन्ट र स्टक डिभिडेन्ट प्लस गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ एभरेजमा त्यो चालिस पर्सेन्ट जति चाहिँ यसले डिभिडेन्ट दिएको देखिन्छ होइन अहिले यसको मार्केट प्राइस भनेको चाहिँ साथीहरू यो माइक्रो के अरे फाइनेन्स कम्पनीहरू चाहिँ अलिक महँगो छ होइन किनभने अहिले चाहिँ यसको चाहिँ बुल मार्केट एकदमै माथि छ र यिनीहरू किन महँगो हुन्छ भन्दाखेरि साथीहरूले यसले चाहिँ ए दिएको हिस्ट्री हेर्दाखेरि नै एकदमै लगानीकर्तालाई आकर्षक गर्ने डिभिडेन्टहरू चाहिँ दिएको देखिन्छ त्यही भएर नै यिनीहरूको चाहिँ प्रायः महँगो हुन्छ होइन र साथीहरू अहिलेको भुल मार्केटमा चाहिँ तपाईँले सोर्ट टर्मको लागि किन्नुभएको सेयरहरू होइन बेच्न सक्नु भएन भने पनि यसले चाहिँ लङ टर्ममा आफूलाई के अरे आफ्नो के अरे के भन्छ लगानीकर्ताहरूलाई चाहिँ राम्रो बोनस दिइरहेको देखिन्छ साथीहरू र यसको अहिले मार्केट प्राइस भनेको सत्ताइस सय छ इपिएस सतहत्तर त्यसपछि पी पिरेसियो भनेको पैँतिस छ र बुक भ्याल्यु भनेको यसको दुई सय अठसट्ठी छ यसको क्यु थ्री यो पनि क्यु थ्रीकै रिपोर्ट अनुसार हो र पाँचौँ रहेको चाहिँ डिप्रोज डिप्रोज माइक्रो फाइनेन्स कम्पनी होइन यो माइक्रो फाइनेन्स कम्पनीको चाहिँ यो पनि दस वर्षको लिस्ट के अरे डेटा हो यहाँ देख्न सक्नुहुन्छ यहाँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू दे दे यहाँ हेर्नु होला यसले चाहिँ अब दस वर्ष के अरे अडसट्ठी र उना सत्तरीमा चाहिँ यसले अब बोनस दिएको देखिँदैन तर क्यास डिभिजन चाहिँ पच्चिस पर्सेन्ट अट्ठाइस पर्सेन्ट दिएको देखिन्छ त्यसपछि चाहिँ यसपछि चाहिँ यसले चाहिँ स्टक बोनस चाहिँ एकदमै राम्रो दिएको देखिन्छ र क्यास बोनस पनि होइन घटे पनि एकदमै राम्रो दिएको देखिन्छ एभरेज पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्यालकुलेट गरेर र साथीहरू यसको चाहिँ मार्केट प्राइस भनेको अहिले सत्तर सय रहेको छ यसको पनि एकदमै माथि पुगिसकेको छ र इपिएस भनेको उना साठी छ त्यसपछि पी पिरेसी अठाइस दिनु सक्नुहुन्छ बुक भ्यालु भनेको एक सय अन्ठानब्बे रहेको छ र साथीहरू सात ए सिक्स नम्बरमा रहेको छ नेसनल माइक्रोफाइनेन्स कम्पनी होइन यसको पनि पाँच वर्षको हिस्ट्री के पाँच वर्षको चार वर्षको हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पैँतिस चालिस असी सत्ताइस भनेको यो क्यास डिभिडेन्ट र बोनस के भन्छ स्टक डिभिडेन्ट प्लस गरेर यो पर्सेन्टेज हो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्टक डिभिडेन्ट बोनस देख्न सक्नुहुन्छ बिस पच्चिस पचहत्तर एक्काइस तिस सरी एक्काइस क्यास डिभिजेन्ट देख्न सक्नुहुन्छ यहाँ यहाँ देख्न सक्नुहुन्छ जा र यसको चाहिँ कति कति कुन कुन वर्षमा दिएको हुने यहाँ यताबाट वर्षमा पनि दिएको छ र साथीहरू यसको चाहिँ अहिले मार्केट प्राइस भनेको चाहिँ पैँतिस सयको हारेमा चाहिँ यसको अहिले छ होइन यो चाहिँ अहिले मार्केट चल्दाखेरि घटबर हुनसक्छ पर यसको इपिएस हेर्दाखेरि चाहिँ एक सय तिन रहेको छ त्यसपछि पिरिएस चाहिँ चौतिस छ र बुक भ्याल्यु भनेको दुई सय बिस रुपियाँ रहेको छ र साथीहरू यसको चाहिँ क्यु थ्रीको रिपोर्ट अनुसार यसको यो के भन्छ इपिएसआएको हो यो पछि गएर चेन्ज हुनसक्छ होइन म यसको चाहिँ लिङ्कहरू तपाईँलाई यो भिडियोको लिङ्कमा दिइदिन्छु यो र यो आर्टिकलको लिङ्कमा पनि हुन्छ होइन त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ अपडेट भयो भने र साथीहरू सात नम्बरमा रहेको छ होइन सात नम्बरमा रहेको छ आरएमडिसी लघु वित्तीय वित्तीय संस्था होइन यसको पनि एकदमै राम्रो देखिन्छ साथीहरू यसको चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ बोनस डिभिडन दिँदाखेरि चाहिँ यसले चाहिँ अब क्यास डिभिडन चाहिँ अलिक बढी दिएको देखिन्छ होइन यतापट्टि कम हुँदा यतापट्टि बढी दिएको देखिन्छ तर एभरेजमा हेर्दाखेरि चाहिँ टोटलमा के अरे पर्सेन्टेजमा हेर्दाखेरि एकदम राम्रो छ हेर्नु सक्नु सक्नुहुन्छ यहाँ पन्ध्र तिस होइन छब्बिस बिस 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 पच्चिस बिस यो कम्पनीहरूको चाहिँ अहिले तपाईँले यो बुल मार्केटमा सेयरहरू किन्नुभयो भने र पछि अब यो राम्रो प्राइसमा बेच्न सक्नु भएन भने चाहिँ यिनीहरूले चाहिँ अब लङ टर्म होल्ड गर्दाखेरि पनि बोनस र क्यास डिडिङले गर्दा एकदमै फाइदा हुने देखिन्छ साथीहरू यसको चाहिँ अहिले मार्केट प्राइस रहेको छ चा के अरे तेह्र सय अठाइस र इपिएस हेर्दाखेरि चाहिँ छब्बिस छ र पिरेसियो यसको पचास छ बुक भ्यालु दुई सय छ छैसठी छ र साथीहरू यो पनि सतहत्तरवटा त क्विक थ्रीको रिपोर्ट अनुसार हो र आठ नम्बरमा रहेको छ मेरो माइक्रो माइक्रोफाइनेन्स होइन यसको पनि यो चाहिँ पाँच वर्षको देखिएको यो हिस्ट्री चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ विगत पाँच वर्षदेखि कति कति पर्सेन्ट चाहिँ आफ्नो लगानी गर्दा के अरे सेयर होल्डरहरूलाई बोनसहरू दिइरहेको छ भनेर देख्न सक्नुहुन्छ यो चाहिँ बोनसको हो यो चाहिँ क्यास डिभिडेन्डको यहाँ देख्न सक्नु सक्नुहुन्छ जम्मा पर्सेन्टेजमा र साथसाथी यसको पनि अहिले मार्केट प्राइस कति छ भने पन्ध्र सय यसको सोह्र सय कर्न लाग्छ होइन यो भिडियो बनाउँदासम्ममा यो बढी भयो भने पछि त अपडेटहरू तपाईँले आफैले गरेर हेर्न सक्नुहुन्छ र साथीहरू यसको पनि इपिएस भनेको उनाचालिस रुपि उनान्चालिस रहेको छ पिरिएस यो चालिस छ र बुक भ्यालुएक्स चाहिँ अडचालिस छ र यस खोनिक रिपोर्ट डेटा चाहिँ यो क्यु थ्रीको रिपोर्ट अनुसार हो र साथीहरू नौ नम्बरमा रहेको छ लिजन उत्तन लघु विद्या संस्था रहेको छ यसको चाहिँ यो दस वर्षको डेटा हो यहाँ देख्न सक्नुहुन्छ उसले दस वर्ष दिएको दिइरहेको बोनसहरू हेर्न सक्नुहुन्छ यसले चाहिँ क्यास र होइन क्यास डिभिडेन्ड र बोनस डिभिडेन्ड के भन्छ स्टक डिभिडेन्ड पनि बराबर देखि देखिन्छ यहाँ टोटलमा हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तेह्र होइन यसले चाहिँ लगभग त्यस्तै क्यालकुलेट एभरेजमा क्यालकुलेट गर्दाखेरि चाहिँ जस्ट बिस पच्चिस पर्सेन्टको बिचमा चाहिँ यसले दिइरहेको देखिन्छ तपाईँले चाहिँ आफैले क्यालकुलेट गरे गरेर गर्न सक्नुहुन्छ यो डेटाहरू चाहिँ मैले आर्टिकलमै राखिदिएको छु त्यहाँबाट हेर्नु होला र साथीहरू यसको चाहिँ अहिलेको मार्केट प्राइस भनेको चाहिँ सोह्र सय बैसठी छ होइन अहिलेको अवस्थामा चाहिँ पिरेसियो छप्पन्न छ त्यसपछि ए सरी इपिएस चाहिँ छप्पन्न छ पिरेसियो उनातिस छ बुक भ्यालु एक्स चाहिँ के अरे दुई सय चौन् चौवन्न छ यो पनि क्यु थ्रीकै रिपोर्ट अनुसार हो र साथीहरू अन्तिममा रहेको छ वोमी uh, माइक्रोफाइनेन्स वित्तीय संस्था यसको पनि हिस्ट्री हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ यो चाहिँ बहत्तरदेखिको uh, हिस्ट्री छ यहाँ चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिस पच बिस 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 त्यसपछि दस तिस होइन उसले चाहिँ अब यो बोनस के अरे स्टक बोनस नदिँदाखेरि चाहिँ क्यास डिभिजन चाहिँ एकदमै हाई दिएको देखिन्छ दे टोटलमा यहाँ गएर हेर्नु होला त्यसपछि यसको चाहिँ अहिले मार्केट प्राइस भनेको चाहिँ कति छ भने यसको सोह्र सय सैँतिस छ होइन यो पछि अपडेट भइहाल्छ अपडेट घटबड भइहाल्छ तपाईँले हेर्नु होला र इपिएस भनेको पैँतिस रहेको छ र पी छ छयालिस रहेको छ र बुक भ्यालु भनेको एक सय उनासाठी छ यसको पनि क्युथकै रिपोर्ट अनुसार हो र साथीहरू यसको चाहिँ मैले यो जुन अहिले सबैको यो जुन मैले भनेँ यिनीहरूको चाहिँ अब अहिलेको प्राइस मार्केट प्राइस कति छ भनेर थाहा पाउनुहुन्लाई चाहिँ होइन यहाँ जानु होला यहाँ क्लिक गरेपछि यसले चाहिँ अब यो अहिलेको मार्केट जस्तो मैले चाहिँ यसको एक्जाम्पलको लागि यसको वमीको राखिदिएको छ होइन यहाँ क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ वमी चाहिँ कति छ भने एक्स सोह्र सय छब्बिस सय अहिले मैले यो अपडेट गर्दाखेरिसम्म सैँतिस चाहिँ होइन लगभग दसको एकदमै घडी पैसा छ यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र अरू अरूको पनि तपाईँले के अरे प्राइस चेक हुन्छ भने चाहिँ यहाँ गएर टाइप गर्नु होला होइन अनि त्यसपछि यहाँबाट थाहा पाइहाल्छ त्यसपछि सर्च गर्नु होला त्यसपछि तपाईँले अहिलेको मार्केट प्राइस चाहिँ कति चलिरहेको छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ र साथीहरू यस आजलाई यति नै र यो भिडियोलाई चाहिँ मन पराइदिनु भयो भने म अर्को पनि पार्ट टू बनाउँछु होइन यो माइक्रो फाइनेन्सको राम्रो खोजेर र अब साथीहरू भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथै भन्दा अगाडिको मैले ब्लुचुफ कम्पनीको बारेमा लेखेको छु त्यो पनि हेर्नु होला धन्यवाद